स्वागत छ तपाईँहरूले यस युट्युब च्यानलमा। आज फेरि हामी हर दिन जस्तै आज पनि हामी म्याथ सम्बन्धी सल्भरलाई लिएर उपस्थित भएका छौँ, जसमध्ये हामी आज अभ्यास 2.2 को क्वेसन नम्बर लिएर उपस्थित भएका छौँ, जसमध्ये हामी यसभन्दा पहिलाका अभ्यासहरूलाई हामीले बनाएर यस च्यानलको मार्फत हामीले पब्लिस गरिसकेको छौँ। डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छोडिदिएका छौँ, त्यहाँबाट पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र माथि आइरहेको आई बटनमा पनि तपाईँहरूले क्लिक गरेर त्यहाँबाट पनि तपाईँहरूले गएर अध्ययन गर्न सक्नुहुन्छ भनेर हामी जानकारी गराउँदै अब हामी आजको यस विषयवस्तुतर्फ लागि हामीले केन्द्रित गर्छौँ। जसमध्ये पहिला हामी क्वेसन नम्बर 1 नलिएर हामीले क्वेसन नम्बर 2 लिएर उपस्थित भएका छौँ। यसमध्ये हामी अब के लिएछौँ तपाईँले भिडियो हेर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ भनेर। अब क्वेसन नम्बर 2 दिएको छ, भित्री कोण पत्ता लगाई तलको नापको नियमित छोटोभुजकको रचना गर भनेर भनेको छ। अब यो तपाईँले छोटोभुजकको रचना गर्नुभयो भने तपाईँहरूलाई अरू पञ्चभुज चारभुज अनि अष्टभुज यो सबै रचना गर्नले तपाईँहरूले एकदम इजी तरिकाले बुझ्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले क्वेसन नम्बर 2 एकदम राम्रो तरिकाले बुझ्नुभयो भने तपाईँले पक्कै पनि सक्नुहुन्छ। यदि क्वेसन नम्बर 1 हामीले पहिल्यै गरिदिउँ भने अलिकति थोरै तपाईँहरूले समस्या हुनसक्छ, त्यसैले हामीले क्वेसन नम्बर 2 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 2 अध्ययन गरेर तपाईँहरूले विभिन्न किसिमका क्वेसनहरूलाई यस्ता किसिमका क्वेसनहरूलाई तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ भनेर हामीले पुरा आशा विश्वास लिएका छौँ। अब हामी यसलाई सल्भ गर्छौँ। अब यो क नम्बरमा भनेको छ एबी 5 सेन्टिमिटर, एउटा भुजा कति सेन्टिमिटर हुनुपर्छ, 5 सेन्टिमिटर हुनुपर्छ भनेर भनेको छ। सो यसको लागि हामीले एउटा भुजा 5 सेन्टिमिटर हुने गरी हामीले बनाउनुपर्ने हुन्छ। जसको लागि हामीले आवश्यक पर्ने सामग्रीहरू भनेको एउटा यो यस्तो राखेको हामीले प्रोट्रेक्टरको आवश्यकता पर्छ, त्यसमा पेन्सिल हामीले राख्नुपर्ने हुन्छ, र यो हामीले आवश्यक पर्ने सामग्रीहरू हो। योभन्दा हामीले एकदम सजिलो तरिकाले यसबाट सिक्नेछौँ, तपाईँहरूले भिडियोलाई हेर्नुभयो भने पक्कै पनि एकदम इजी तरिकाले बुझ्नुहुन्छ। यसको मद्दतले हामीले छोटोभुजाको रचना गर्छौँ। हामीले दुई तरिकाले पनि गर्न सकिन्छ, त सबभन्दा पहिला हामीले एउटा सजिलो तरिका सिक्छौँ, त्यसपछि पनि हामीले अर्को तरिकाले पनि एप्लाई गर्न सक्छौँ भनेर हामीले जानकारी गराउँदै अब हामीले यसको भित्री कोण 5 भुजा हुन्छ, जसले हामीले रफको लागि लिन सक्छौँ भने यो छोटोभुजा भनेको छ। सो यसरी रफको 1, 2, 3, 4, 5, 6 यसरी 6 भुजा भएको हामीले आकृति बनाउनु पर्ने हुन्छ। यो रफ हो है, यो रफ हो, यसरी बन्छ। अब यसको लागि यो जुन कोडहरू भनेछ है, भित्री कोडहरू भनेछ, यसको लागि हामीले एउटा सूत्र पनि जान्नुपर्ने हुन्छ। यो सूत्रबाट हामीले यो कोड बनाउन सक्यौँ भने हामीले पक्कै पनि सकिन्छ। विगत कक्षाहरूमा तपाईँहरूले कोड रचनाको बारेमा पक्कै पनि पढ्नुभयो होला। यदि कोड रचना तपाईँहरूलाई राम्रोसँग आउँछ भने तपाईँहरूले यो हिसाबले एकदम सजिलै तरिकाले जीवन तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर भन्छ है। अब हामी सबभन्दा पहिला कोड को कति डिग्री हुन्छ, यो भित्री कोणहरू कति डिग्रीको हुन्छ भन्ने कुरा हामीले त्यसले उसलाई पत्ता लगाउनु पर्ने हुन्छ। सो हामीले पत्ता लगाउँछौँ। अब हामीले यहाँ हेर्न सकिन्छ नियमित बहुभुजहरूको भित्री कोण पत्ता लगाउने सूत्र हामीले दिएको छ, n-2/n (118° भनेको छ। अब यहाँ n भनेको के हो, n भनेको भुजाहरूको सङ्ख्या, जस्तै हामीले 6 भुजा भनेको छ। सो यहाँ भुजाहरूको सङ्ख्या कति छ, 6 छ। सो nको ठाउँमा हामीले 6 राखेर यसको एउटा कोण कति डिग्रीको हुन्छ भनेर हामीले फाइन्ड आउट गर्न सकिन्छ। सो 6 भुजाको भित्री कोण अब हामीले निकाल्ने हो। अब हामीलाई कति दिएको छ, n = 6 दिएछ। सो 6-2/6 × 180°। अब यो 6 × 4/180°/6। सो 720/6 = कति भयो, 120°। एउटा कोड यति डिग्रीको भयो है। अब यति कोड हामीलाई कोड रचना आयो भने तपाईँहरूले एकदम इजी तरिकाले बुझ्नुहुन्छ कि यसमा केही पनि छैन, हामीले कोड रचना गर्दै गर्दै जाने हो। अनि एउटा भुजा कति दिएको छ, 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर दिएको छ। सो हामीले पहिले यसलाई त्यही अनुसार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँहरूले पेन्सिलहरूलाई यो पोर्ट्रेटमा फिट गर्नुहोला र यसको दुइटै भागलाई बराबर रूपमा राख्नुहोला।
यो नटहर तब राम कस्ला ढील भाई हमें ये नहीं इसको जो चाप बना तो चाप सानो ठूलो अथवा धोरे थेरे होना सकता तेलिए इसलिए ख्याल कर इसलिए इसी फिट कर सके पेंसिल रामस कसि सके ताकि कुछ किसिम को गड़बड़ी नहोस् धेरे तलमाथि ना होने करी हमें रामस कस्म रामें कसि सके अब हमें एटा 5 सेंटीमीटर हमें बने सो हमें सब भाग तल को भुजा ने हमें कोर डाँडा बनाकर हमें इसको रचना कर सकता। अब सब भाग पे हमें 5 सेंटीमीटर को तान तान्न पर्च 5 सेंटीमीटर हम यहाँ हेन सक पांच सेंटीमीटर हमें एक चाप बना ठीक 5 सेंटीमीटर को भो। अब इस 5 सेंटीमीटर को भैस हमें इसलिए यहाँ चिन्ह लगा हाई इसी चिन्ह लगाई सके हमें ये चिन्ह हमें जोड़ इसी जोड़। अब यह कति हो 5 सेंटीमीटर 5 सेंटीमीटर हो। अब ये भैस अब हमें कोर तीर जाने इसको चापला अब थोड़े ढेरे नगरिकन जी तब सुरू में कोर बना जी करती नई कोर तब लम बना इस थोड़े अथवा धेरे इसी इसको मुख नगर् होगा एकदम। अब ये बिर्स हमें इसलिए सब भाई पे ये चाप में इस यूप टुप्पो में हई सुरू को टुप्पो में राख्ता हमें कोर रचना को जस्ते हमें कोर रचना सब भाई पे करने हो कति डिग्री करने हो 120 डिग्री सो सब भाई पैला हमें इसलिए इसी कर सामान कर क्योंकि 5 मिनट मात्र रह सो ये सके हमें यहाँ छोप्ने हई यहाँ छोपे हमें इसलिए इसी कर हमें इसी एटा चाप बनाउनु पर्ने हुन्छ। सो यसरी चाप बनाइसकेपछि यो धेरै गाह्रो हुन पर्छ भन्ने छैन हामीले बुझ्ने गरी हुनु पर्छ बुझ्ने गरी भयो भने हामीलाई पुग्छ अरु हामीले केही गर्न पर्दैन। यो फलामलाई नउठ्ने गरी तपाईहरुले बनाउनु होला। यति भइसकेपछि अब यसलाई थोरै धेरै नगरिकन हामीले थोरै धेरै गर्ने हैन न त हाम्रो हिसाबलाई मिलाउन सकिन्न मिस्टेक हुन्छ। सो अब फेरि यसलाई फ्लामको टुप्पोलाई यहाँ राख्ने फ्लामको टुप्पोलाई यहाँ खूब जोडले चापी हाल्ने है ताकि यो रक्त नसरोस् भनेर उद्देश्यले हामीले चापी राख्ने चापिसकेपछि हामीले फेरि यहाँ चेन लगाउनु पर्ने हुन्छ यहाँ एकचोटि गर्ने। हाम्रो यो अनुसार के बुझ्नु पर्छ भन्दाखेरि यसरी एक चाप बनाइसकेपछि यसलाई सानो ठुलो नगरिकन एकचोटिमा काट्यो भने कति डिग्री हुन्छ यहाँ 60 डिग्री कोण बन्यो है यहाँदेखि हामीले कति डिग्री नसक्छ बन्न सकेछ 60 डिग्री 60 डिग्री भइसकेपछि हामीले कति चाहियो 120 डिग्री चाहियो। सो फेरि एकचोटि यहाँबाट काट्ने अब यहाँ फेरि यहाँ काटेको भागलाई हामीले यहाँ यसरी चापेर फेरि हामीले यसरी एकचोटि काट्ने यसरी काट्ने। अब यति कटिसकेपछि हामीले यसलाई स्केलले तान्ने हामीले यसलाई स्केलले तान्ने यो लाइन देखि हामीले यसरी मिलाएर टक्क यो पोइन्ट देखि है यसलाई सानो ठुलो नगर्नु होला है यसलाई यसरी यहाँ चिन्ह लगाएर यसरी चिन्ह लगाएर हामीले यसलाई यसरी लाइन तान्दिने यसरी लाइन तान्दिने। अब यो 5 सेन्टिमिटर मात्रै हुनुपर्छ है हामीले धेरै चाहिन्न 5 सेन्टिमिटर मात्रै हामीले लिने हो यहाँ देखि हामीले यसलाई 5 सेन्टिमिटर हेर्ने हो 5 सेन्टिमिटर कहाँ पुगेछ हाम्रो 5 सेन्टिमिटर भनेको हामीलाई यहाँ पुगेको छ सो हामीले यहाँसम्मलाई मात्र लिन्छौँ। अब यति भइसकेपछि हामीले जुन प्रोसेस यहाँ 120 डिग्री बनाउनलाई गऱ्यौँ त्यही प्रोसेस फेरि हामीले यहाँ रिपिट गर्ने हो है हामीले त्यही कुरालाई यहाँ फेरि रिपिट गर्छौँ। तपाईहरुले कापीको पानाले पनि यसरी पल्टाउन सक्नुहुन्छ यसरी पल्टाएर यसरी पल्टाउने अनि यसरी पल्टाइसकेपछि फेरि यो सिधा राख्नुहुन्छ। अब फेरि यसलाई हामीले सानो ठुलो नगरिकन हामीले यहाँ चाप्ने यहाँ चापिसकेपछि हामीले फेरि यसलाई यसरी गर्ने यसरी गरिसकेपछि यसलाई यसरी
बनाने इस बना सके फिर यहाँ देखिए हमें कटने यहाँ देखिए सेम प्रोसेस करने हो जो हमने 120 डिग्री शुरू में बनाए थे तो इस सेम प्रोसेस करने हो। अब यहाँ देखिए हमें एक चोटी में काटे कति डिग्री काट 60 डिग्री सो हमें 60 डिग्री एवं भो फिर हमें यहाँ काट देखिए काटने यहाँ देखिए फिर हमें इसी काटने कति डिग्री फिर काटे 60 डिग्री दुई चोटी में हमें कति भो 120 सो दुई चोटी हमें काटे अब इस यहाँ पॉइंट मान रखा हमें इसी सीधा रेखा तान दिए। अब यह 5 सेंटीमीटर हमें चाहिए तो भाई बड़ी हमें चाहिए 5 सेंटीमीटर होना को लगी फिर हमें इस 5 सेंटीमीटर नापे इस चिन्ह लगाइने यहाँ पे सो हमें ले फिर यह कापी इसी पलटाइदिने हमें फिर यह पॉइंट ले आधार मानेर हाई यह पॉइंट ले आधार मानेर फिर हमें अब यह 120 भो यह पी कति भाई 120 डिग्री भो अब तस्ते फिर हमें बनाने एवटा कोड रचना गर्दाखेरि यो सानो ठुलो हुन भएन एउटा कोड कम्प्लिट भइसकेपछि मात्र हामीले सानो ठुलो पनि गर्न सकिन्छ त्यस्तो कुरो छैन अनि मानौले सानो बनाए पनि हामीलाई कुनै फरक पर्दैन किनकि हामीले यसको हामीले सुरुवात गरे छैन मजाले है सो अब हामीले यसलाई पनि त्यस्तै गराउने हो यसलाई ठाउँमा सह गर्ने गरी यसरी इसी कर रहे हैं। अब ये फिर अब ये सुरू कर सके हाई हमें तो भर हमें फिर सान ठूल कराने मिलते हैं सो अब एकचोटी में यह 60 डिग्री कट्यो फिर अर्कचोटी में हमें यहाँ काटना सो इसी फिर कट्यो कटि सके फिर लाइन तान्ने ये दुईटा पॉइंट जोड़ने ये पॉइंट रो पॉइंट अगि नहीं जोड़े जस्ते हमें इस जोड़े अल लंबाई दिने सो यो भयो। अब यो पनि कति डिग्री भयो 120 डिग्री कति डिग्री भयो 120 डिग्री यो एटोमेटिक हमें यदि सही तरीका हमें गनाउँछम भने यो एटोमेटिक गएर यो पॉइंटमा अन्तिम पॉइंटमा गएर जुड्छ फेरि योलाई कापीलाई यसरी पल्टाउने यसरी पल्टाइसकेपछि हामीले फेरि यसलाई 4 सेन्टिमिटर नाप्ने कहाँ पुगेछ 4 सेन्टिमिटर चार सेंट 5 सेंटीमीटर हाई सोरी यहाँ देखी हमारे 5 सेंटीमीटर यहाँ पुग्स सो यहाँ 5 सेंटीमीटर पुगे। अब यहाँ देखिए फिर हमें कोड रचना करने इसी चाप्ने इस अरी बनाने इसी बनाने तेस पच्छी फिर हमें इस यहाँ देखिए इसी काटने अज बढ़ाने पर्च हाई सो इसी अब फिर हमें यहाँ देखिए इसी करने एकचोटी कट्यो फिर हमें यहाँ देखिए काटने ते प्रोसेस कर पर्च यहाँ कट्यो अब यह पॉइंट रो पॉइंट हमें के करने जोड़ देने सो जोड़े लंबाई दिने जोड़े ये कति डिग्री भाव 120 डिग्री 120 डिग्री भो ये नापे तब हेरा सकूँ बनाई सके ये भैस फिर हमें यह 5 सेंटीमीटर चाहिए 5 सेंटीमीटर भाग अभी बड़ी चाहिए 5 सेंटीमीटर ठिक्क नाप्ने हमें इसलिए क्योंकि हमें एट बजा 5 सेंटीमीटर होने पर्च हमें सुरूम थे 5 सेंटीमीटर बने यहाँ पुगे यहाँ भो फिर यहाँ देखिए हमें बनाने सेम कोड बनाने इसी बनाने इस फिर अब यहाँ देखि हमें इसलिए 60 डिग्री भो फिर हमें इसलिए 60 भाई 120 भो दुईचोटी में 120 तो होता हमें एकचोटी में 60 भाई दुईचोटी में 120 होता फिर हमें इसलिए लंबाई दिने अब यह 5 सेंटीमीटर नाप्ने कति नाप्ने 5 सेंटीमीटर नाप्ने सो यहाँ देखिए हम लोग यहाँसम को
त्यसैले हामीले यो भुजाले पनि नाप्छौँ भने एरिथमेटिक 5 सेन्टिमिटर हुन्छ भनेर हामीले यसरी अध्ययन गर्न सकिन्छ। असल त पहिले बुझ्नु भयो होला। अब यो सबै कुरा नाप्नुहुन्छ भने तपाईँहरूलाई 120 मात्रै पाउनुहुन्छ। यो सबै कुरा कति डिग्रीको हुन्छ? 120 डिग्रीको हुन्छ। अब कतिवटा भुजा हामीले गर्न पनि सकिन्छ? 1, 2, 3, 4, 5, 6 गएर हामीले यसरी हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। अब त्यसै गरी फेरि तपाईँहरूले यही सूत्रको माध्यमबाट हामीले भुजाहरूको नाप गरिदिएछ 5 सेन्टिमिटर। सो यति भुजा हुन्छ। अब यो भुजा सेम यसरी बनाएर तपाईँहरूले यो भुजाले कति के गर्नुहुन्छ? यो भुजालाई तपाईँहरूले 5 सेन्टिमिटर गरेर 6 सेन्टिमिटर गरिदिनुहुन्छ। यहाँ ल्याउनुहुन्छ फेरि त्यही कुरालाई यहाँबाट तानेर, जस्तो यो भुजा छ त्यसरी तपाईँहरूले यहाँ 5 सेन्टिमिटर नलिएर 6 सेन्टिमिटर लिनुहुन्छ। योभन्दा थोरै आकृति अलिकति 1 सेन्टिमिटर जतिको ठुलो हुन्छ भनेर हामीले यसरी बुझेर गर्न सकिन्छ। आशा छ तपाईँहरूले यो बुझ्नुहुन्छ। यदि भिडियोलाई स्किप नगरिकन हेर्नु भएको छ भने तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला भनेर आशा लिएको छौँ। अब हामी फेरि यसको खडम रहेको पार्ट लिएर हामी फेरि अर्को पार्टमा उपस्थित हुनेछौँ। त्यति बेरसम्मको लागि मैले बिदा हुन्छौँ। हस्त धन्यवाद। यदि तपाईँहरूले यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला। तपाईँलाई यस्तो भिडियोहरूले कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामीले तपाईँको प्रत्येक प्रतिक्रियालाई सम्मान गर्दै हामी तपाईँको प्रत्येक जिज्ञासा र प्रत्येक प्रश्नका कुराहरूलाई हामीले शैलीसँग त्यसको रिप्लाई गर्नेछौँ भनेर हामी आशा र विश्वास गर्दै हामी तपाईँलाई वा अर्को पार्टमा फेरि नै उपस्थित हुनेछौँ। त्यति बेलासम्म बिदा हुन्छौँ। हस्त धन्यवाद।